मसँग भएको मेरो मुस्कान मेरो साथी। कथा हो मसँग भएको मेरो मुस्कान मेरो साथी। मेरो नाम दिनेश हो। म काठमाडौँको भिडभाड जीवनमा एउटा सानो सफ्टवेयर कम्पनीमा काम गर्छु। दिनभरि कम्प्युटरको स्क्रिनमा आँखा जुदाएर काम गर्नुपर्छ। राति अबेरसम्म डेडलाइन पुरा गर्नुपर्छ। जीवनको यो दौडमा म प्राय थकित हुन्छु, तर मसँग एउटा साथी सधैँ छ। मेरो ओठमा रहेको मुस्कान। यो मेरो मुस्कान मात्र होइन, यो मेरो जीवनको सबैभन्दा गहिरो र वफादार सम्बन्ध हो। सानो उमेरमा नै म अलि लजालु र चुपचाप स्वभावको थिएँ। स्कुलमा सबै साथीले मलाई चुपे केटो भनेर टेस्टिङ गर्थे। कक्षामा बोल्नु पर्दा मेरो गला सुक्थ्यो, हात काम्थ्यो। एक दिन शिक्षकले मलाई कविता सुनाउन लगाउनु भयो। म डराएर अगाडि गएँ, तर जब मैले बोल्न सुरु गरेँ, मेरो ओठमा स्वतः एउटा हल्का मुस्कान आयो। त्यो मुस्कानले मेरो आवाजलाई बल दियो। कविता सकिएपछि शिक्षकले भन्नुभयो, दिनेश, तिम्रो मुस्कानले त पुरै कक्षालाई उज्यालो बनाइदियो। त्यही दिनदेखि मेरो र मेरो मुस्कानको सम्बन्ध सुरु भयो। यो सम्बन्ध शब्दभन्दा गहिरो छ। यो मेरो आत्मासँग जोडिएको छ। कलेज पढ्दा आर्थिक समस्या झन् बढ्यो। घरबाट आएको पैसा पर्याप्त हुँदैन थियो। पढाइसँगै सानोतिनो ट्युसन पढाउनु पर्थ्यो। राति अबेरसम्म पढ्नु पर्थ्यो। कहिलेकाहीँ थकानले शरीरले काम गर्न मानेन, तर परीक्षाको हलमा बस्दा म मुस्कुराउँथे। मेरो ओठको मुस्कानले मलाई विस्पर गर्थ्यो, दिनेश, म छु नि, डर लगाऊ। त्यही मुस्कानले मलाई आत्मविश्वास दियो। नतिजा राम्रो आयो र मैले स्कलरसिप पाएँ। मुस्कानले समस्या हटाउँदैन, तर त्यसलाई सामना गर्न शक्ति दिन्छ भन्ने कुरा मलाई त्यति बेला थाहा भयो। जागिरमा प्रवेश गरेपछि जीवन अझ व्यस्त भयो। अफिसको डेडलाइनमा मिटिङ, क्लाइन्टको प्रेसर, अपेक्षा सबैले मलाई थकित बनाउँथे। एकपटक ठुलो प्रोजेक्ट पुरै फेल भयो। बोसले सबैको अगाडि कडा आलोचना गर्नुभयो। सहकर्मीहरू चुप लागेर बसे, म पनि चुप लागेर बसे, तर मेरो ओठमा मुस्कान हराएन। अफिसबाट बाहिर निस्किँदा म पनि मुस्कुराएकै थिएँ। एक सहकर्मीले सोधे, दिनेश दाइ, तपाईँलाई रिस लागेन? मैले हाँस्दै जवाफ दिएँ, रिसले मेरो थकान बढाउँछ मात्र, मेरो मुस्कानले मलाई बल दिन्छ। एक दिन काठमाडौँको ठुलो वर्षा भयो। बिहानदेखि नै कामको चाप थियो। अफिसबाट निस्कँदा रातको 9 बजिसकेको थियो। बस चढ्ने ठाउँ थिएन। म पैदल हिँड्न थालेँ। पानीले लुगाहरू भिजेका थिए, खुट्टा दुखिरहेका थिए, शरीर थकानले गलेको थियो। अचानक एउटा सानो केटी मेरो छाता मुनि आयो र भनी, दाइ, तपाईँ यति थकित देखिनुहुन्छ, तर मुस्कुराउनुहुन्छ कसरी? म अचम्म भएँ। म त थाकेर पनि मुस्कुराइरहेको रहेछु। केटीको आमाले भन्नुभयो, तपाईँको मुस्कानले हामीलाई पनि आशा दियो। वाह! घर पुग्दा म पुरै थकित थिएँ। कोठामा आएर ऐनामा आफूलाई हेरेँ। अनुहार थाकेको, आँखा रातो, काँध झुकेको, तर ओठमा अझै हलुका मुस्कान थियो। म आफैलाई भन्न थालेँ, दिनेश, आज त निकै थकित छस्। शरीरले आराम मागिरहेको छ।
मनले शान्ति खोजिरहेको छ, तर हेर्दा त एक्लो छैनस्, तसँग तिम्रो मुस्कान छ। यो मुस्कान मेरो थकानको साथी हो। जति थकित भए पनि, जति दबाब भए पनि यो मेरो ओठमा कहिले हराउँदैन। यो मेरो कमजोरीमा मलाई बल दिन्छ, मेरो सफलतासँगै हाँस्छ र मेरो हरेक असफलतामा मलाई फेरि उठ्ने प्रेरित गर्छ। अहिले पनि म आफ्नो सानो सफ्टवेयरको सपना देखिरहेको छु। दिनभरि काम, रातमा योजना, अनिश्चित र डर। कहिलेकाहीँ राति 12 बजे पनि थकानले आँखा बन्द गर्छ। मन लाग्छ, तर म मुस्कुराउँछु, किनकि मलाई थाहा छ म थकित छु। तर मेरो मुस्कान मेरो साथी हो, यो कहिले छोड्दैन। मसँग भएको मेरो मुस्कान मेरो जीवनको सबैभन्दा सुन्दर र बलियो सम्बन्ध हो। मेरो सानो परिचय यसरी समाप्त हुन्छ। म थकित छु, तर मेरो मुस्कान मेरो साथी। म थकित छु, तर मेरो मुस्कान मेरो साथी।